दर्शकवृन्द नमस्कार यति बेला हामीसँग हुनुहुन्छ राप्रपा नेपालका सहायक महामन्त्री डम्बर प्रसाद शिवाकोटी स्वागत छ यहाँलाई नमस्कार धन्यवाद तपाईहरु देशमा राष्ट्र संस्थाको आवश्यकता छैन भन्दै आइरहनु भएको व्यक्ति पहिला आवश्यक छ भनेर भन्नुहुन्थ्यो पछिल्लो समयमा छैन भन्दै हुनुहुन्थ्यो फेरि तपाईहरु राष्ट्र संस्था चाहिँ चाहिने रहेछ देशमा भन्ने निष्कर्षमा पुग्न लाग्नु भयो रे भन्ने सुनिन्छ के हो यो अब यसमा के कुरा छ भने राष्ट्र संस्था हामीले चाहिदै चाहिदैन भनेको त होइन हामीले भने के हो भने राष्ट्र संस्था चाहिँ पार्लियामेन्टबाट नियुक्त गर्ने राष्ट्र संस्था जहाँ विप्लव पनि अटाउने माओवादी के रे सिके राउत पनि अटाउने राष्ट्र संस्था पनि अटाउने खालको एउटा सम्झौताको दस्तावेजको रूपमा चाहिँ बनाउनु पर्छ भन्ने हाम्रो कुरा थियो जस्तो मान्नुहोस् न नेल्सन मण्डेलाले 18 वर्ष जेल बसे 27 वर्ष चाहिँ तपाईँ के छ भने आन्दोलन त्यो रङ्गभेद नीतिको आन्दोलन गरे र उनले पनि त्यो विपक्षी आफूलाई जो थुन्ने डब्लुडी क्लक भन्ने चाहिँ राष्ट्रपतिलाई ल्याएर उपराष्ट्रपति बनाएर मिलाएर चलाए त्यसले देशलाई डेभलप गर्ने हो भने कसैलाई पनि परास्त गरेर कसैलाई माइनस प्लस गरेर चलाउने अवस्था हुँदैन तर यहाँ के रह्यो भन्दा 12 बुँदे समझदारीपछि चाहिँ निषेधको राजनीति किनभने गणतन्त्र स्थापना गर्न गणतन्त्र कार्यान्वयन गर्नलाई राजाको ठुलो भूमिका भएको मैले पाएँ किन भयो त्यो भूमिका भन्नुहुन्छ भने 240 वर्षको इतिहास एउटा प्रधानमन्त्रीको कुर्ची छोड्नका लागि विदेशमा लाखौँ मान्छेको नरसंहार हुन्छ भने 240 वर्षको इतिहास छोड्न पत्रकार बोलाएर साँझमा तपाईँको चाहिँ नि हाँसी हाँसी पत्रकारलाई जनताको नासो जनतालाई जिम्मा लाएँ भनेर आफैले गाडी ड्राइभ गरेर दरबार छोडेर तपाईँको हाँसी हाँसी गर्न चाहिँ तपाईँको के छ भने त्यो उसमा चाहिँ हाम्रो बालजुभन्दा माथि के भन्छ त्यसलाई त्यहाँ चाहिँ नि राजा गए नागार्जुन भनेपछि अब त्यो ढङ्गले जब कार्यान्वयन गर्न सहमत गरिसकेपछि सम्झौता गर्नु पर्थ्यो यहाँ कारण के भयो भन्नुहुन्छ भने 12 बजे सम्झौता गरेर दलहरू आए जे राजासँगको चाहिने कुरा थियो यो प्रतिगमनलाई मात्रै परास्त गर्ने संवैधानिक राष्ट्र संस्था चाहिँ राख्ने भन्ने नै थियो तर उहाँहरूले बेमान गर्नुभयो अब बेमान पनि कसरी भयो भने 604 1947 13 वर्ष 18 महिना गुलाम भएको देश भारत को चाहिँ नि इसारामा कहिले चाहिँ युरोपियन युनियनको भइदिने कहिले भारतको भइदिने कहिले भारतले को फलानाले मलाई नियुक्त गरेको हो प्रधानमन्त्री भएर प्रधानमन्त्रीले अभिव्यक्ति दिने कहिले चाहिँ भुटानी शरणार्थी बनाएर नेपालीलाई बाहिर पठाउने नागरिकलाई चाहिँ नि अब यो ढङ्गले चाहिँ नि हेर्दै जाँदाखेरि र जुन अहिले बालवाटारको घटना छ यो सबैलाई दृष्टिगत गर्दाखेरि कुनै न कुनै रूपको राष्ट्र संस्थाको आवश्यकता रहेछ नेपालमा भन्ने हामीले महसुस गऱ्यौँ र हामीले राष्ट्र संस्था छोड्नुभन्दा पनि हामीले अहिले कार्यनीतिमा राखेका थिएनौँ त्यो कार्यनीतिमा राख्नका लागि चाहिँ अब प्राविधिक कुराहरू हुन्छ त्यहाँ किनभने सम्पादन समितिबाट त्यसलाई छलफल गर्नुपर्छ त्यसपछि केन्द्रीय कमिटीमा लगाएर अनुमोदन गराउनुपर्छ त्यो काम बाँकी छ र हामी अहिले त्यो पक्षमा भनेको सिधा भन्दा तपाईँहरू अब देशमा राष्ट्र संस्थाको आवश्यकता रहेछ भन्ने निष्कर्षमा पुगेको कुनै न कुनै रूपको रहेछ भन्ने निष्कर्षमा पुगेकै हो अनि केही समय अगाडि चाहिँ के थियो आवेगको निर्णय मात्रै थियो कि तपाईँहरूको या के थियो होइन त्यो यसो हुन्छ यो राजनीति भने कस्तो हुन्छ भने आवश्यकताको सिद्धान्त लागु हुन्छ त्यो बेलाको आवश्यकता चाहिँ नि भर्खर भर्खर चाहिँ 62-63 आन्दोलनपछि जुन गणतन्त्र आयो त्यसका नारा त्यसका विधि पद्धति त्यसका चाहिने घोषणापत्र सबै हेर्दाखेरि नेपाललाई त तपाईँ स्विजरल्यान्ड लेभलको बनाउने कायपलटै बनाउने भन्ने थियो तर यो कस्तो भयो भन्नुहुन्छ भने एउटा उखान छ नि कालिदासको क खिया जस्तो भनेर त्यो कालिदासको खिया क खिया जस्तो खिया लागेर तपाईँको यो देशै पो रहने वा नरहने भन्ने कुरा हाम्रो राजा महेन्द्रले तपाईँलाई त्यो संयुक्त राष्ट्रको सदस्य नबनाइदिएको भए दुईचोटि चाहिँ अस्थायी सुरक्षा परिषदको सदस्य नबनाएको भए त साँच्चीकै मुलुक नरहने स्थिति पो रहेछ अहिले तपाईँ हेर्नुहोस् न आर्थिक मन्दी अहिले तपाईँ 1.5 लाख रुपियाँ तपाईँले ब्याङ्कमा राख्नुभयो भने त्यो पैसा झिङलाई एक हप्ता अगाडि सुचना गर्नुपर्छ त्यो पनि चेक मात्रै तपाईँलाई के छ भने ट्रान्सफर हुन्छ क्यास पाउनुहुन्न 5 रुपियाँका नोट 10 रुपियाँका नोट 100 रुपियाँ नोट दिन्छन्
यस्तो स्थिति छ र अब यो ले गर्दाखेरि त्यो एउटा चाहिँ हेड अफ द स्टेटको रूपमा राष्ट्रसत्ता कुनै न कुनै अब पहिला जस्तो चाहिँ नि राष्ट्रसत्ता त होइन मैले मैले यहाँलाई सोधेको छ नि जस्तो तपाईहरुले देशमा अब राजसंस्थाको आवश्यकता छैन अब यो गणतन्त्रात्मक व्यवस्थापन नै ठीक रहेछ भनेर तपाईहरु राप्रपाबाट अलगिएर राप्रपा नेपाल बनाएको तपाईहरुले धेरै भा छैन हैन जब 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 राजेन्द्र लिङ्गदेन राप्रपाको अध्यक्ष बन्नुभयो त्यसपछि तपाईको पार्टीका अहिलेका अध्यक्ष तत्कालीन राप्रपाका जो पराजित अध्यक्ष भनौं न कमल थापा अब देशमा त राजसंस्थाको आवश्यकता छैन राजा यो ठीक रहिनछन् हैन एउटा पार्टी भित्रको एउटा उमा त खेल्छन् भने यिनले कसरी देश जोगाउँछन् भन्ने आशयले अर्को पार्टी खोलेको मान्छे अर्को पार्टीलाई पुनर्जीवन दिन्छौं भनेर लागेको मान्छे त्यस्तो के भयो एक वर्षको अवधिमा ताकि अब फेरि होइन राजा त चाहिने रहेछ भन्ने निष्कर्षमा तपाईहरु पुग्नु होइन हामीले स्टडी गर्यौं गर्दाखेरि अब धेरै मान्छेहरुको चाहिँ नि अहिले चाहना पनि कुनै न कुनै रूपको राष्ट्रसत्ता नहुने हो भने अहिले राष्ट्रपति कुरा भन्नु न अस्तिका दिन उपचार गर्नलाई भारत गए भारत गएपछि म उपचार पहिले नआए भने फेरि हिजो 55 लाख कि कतिको चाहिँ नि बिल पेश गरे अब यसरी चाहिँ नि हाम्रो जस्तो सानो मुलुकले पौने 3 करोड जनसंख्या भएको मुलुकले तपाईको चाहिँ यसरी यो राष्ट्रसंस्था बाहेकको यो राष्ट्रपति उपराष्ट्रपति पालेर सुविधा दिएर अनि यो चाहिँ नि 843 के 83 सरकार पालेर हामीले चाहिँ यो मुलुकलाई अगाडि बढाउन सक्दैनौ जुन सपना हामीले देखेका थियौं गणतन्त्रले जुन खालको चाहिँ नि भनेको अब उहाँहरुको चाहिँ के रह्यो भन्दा तपाईं हिजो अस्तिकै कर्मचारीहरुको जुन अदालतको आन्दोलन भन्नुस् न एउटा आदेश भएको कुरा सोध्न जाँदाखेरि पैसा नपाए भएर वकिल कुड्दिने अनि वकिललाई लगेर थुन्ने अनि फेरि अभिव्यक्ति कस्तो दिने वकिलहरुले 5000 लिन्छन् हामीलाई 500 मात्रै दिन्छन् भनेपछि अब तपाईं मान्नुस् यो व्यवस्था कस्तो भएछ भनेपछि अब राष्ट्रसंस्थाको आवश्यकता त कुनै न कुनै रूपमा त चाहियो हामीले चाहिँ यो देशलाई बर्बादी भएको हेर्न त चाहदैनौ हामीले परीक्षण पनि गर्यौं राजा बिना हुन्छ कि हुँदैन एक वर्ष अगाडि चाहिँ किन त्यस्तो निर्णय गरे यो देशमा राष्ट्रसंस्था आवश्यक छैन भनेर तपाईहरुले किन भनेको जस्तो त्यतिबेला तपाईहरुलाई आरोप लाग्थ्यो के विशेष गरी कमल थापा राप्रपाको महाधिवेशनमा पराजित भइसकेपछि त्यसबाट रन्थनिएर अनि राजालाई गाली गर्दै पटक पटक विज्ञप्ति निकाल्दै अनि राजसंस्थाका विरुद्धमा गएको भन्ने त्यो आरोप लाग्थ्यो त्यसको पुष्टि त भयो यति त्यो आरोपलाई त तपाईलाई आरोप लाउने कुरा त हेर्नुस् अहिले गिरिजाप्रसाद कोइरालालाई लाएन कि प्रचण्डलाई लाएको छैन कि केपीलाई लाएको छैन कि आरोप रायन त्यहाँ आरोप कसलाई लाएको छैन एउटा गाविस अध्यक्षसम्मलाई नै आरोप लगाएको छ राजनीति त्यो आरोपको अर्थ हुँदैन तर कुरा के छ भन्नुहुन्छ भने त्यो बेलाको परिस्थितिमा चाहिँ नि पनि हामीले राजसंस्था हाम्रो कार्यनीतिमा मात्रै नराखे अब राजसंस्था छोडेको होइन किन छोडेको होइन तपाईँलाई म उदाहरण दिन्छु हामीले त पृथ्वीनारायण शाहको फोटोलाई माल्य अर्पण नगरिकन राष्ट्रिय गान नगाइकन अनि पार्टी गीत नगाइकन त कुनै कार्यक्रम अगाडि बढाउँदै बढाउँदैन थियौँ अहिले पनि त्यही छ परम्परा त्यसो भएको भएर त्यो राजसंस्था छोडेको होइन र हामीले भनेको राजसंस्थाको कुरा चाहिँ दरबारले यस्तो खालको राजसंस्था होइन अहिलेको यो हेरेर बस्ने राजसंस्थाको औचित्य छैन भन्ने कदाकदि चाहिँ नि सङ्केत आएको हुनाले हामीले त्यसलाई चाहिँ अस्वीकार गराए हो यसको मतलब राजसंस्थै अस्वीकार गरेको होइन राजेन्द्र लिङ्गदेनको कुरा भनेको पनि राजेन्द्र लिङ्गदेन म तपाईँलाई भन्छु त्यहाँ 3-4 भन्दा मान्छे चाहिँ नि वास्तविक राजावादी मान्छेहरू चाहिँ त्यहाँ तपाईँ छैनन् किनभने 10 वर्ष गणतन्त्रमा भोट हालेका मान्छन् सबैजना त्यसो भएको भएर अहिले उहाँहरू कमल थापाले नै बनाइदिएको राप्रपा नेपालबाट त्यहाँ एकीकरण भएर होइन उहाँहरूका कुरा भन्दा पनि मैले तपाईँलाई सोधेको चाहिँ त्यति बेला त्यो महाधिवेशनमा पराजित भएको कारणले त्यो आवेग होइन राजाले खेले कि के गरे यताउता त्यो भनेर अनि राजालाई गाली गरेको राजसंस्था चाहिँदैन भनेको र अहिले चाहिँ अब पार्टीको त्यो अस्तित्व नै जोगाउन हम्मे परिसकेपछि अब के गर्ने त भनेर अनि राजसंस्थाका पक्षमा राजाको अहिले राजसंस्थाको एजेन्डा मान्दाखेरि हाम्रो आकाशै खसिहाल्ने तपाईँको सबै चाहिँ नि जम्मै पार्टी नै एकदम हाइटमा पुगिहाल्छ भन्ने पनि होइन हाम्रो एउटा चाहिँ त्यो सैद्धान्तिक कुरा हो तपाईँलाई के छ भने हामीले पहिला राजसंस्था छोडेको होइन राजा कसलाई बनाउने भन्ने कुरामा हाम्रो विवाद थियो अब राजा चाहिँ नि संस्था आएपछि राजा पृथ्वीनारायण शाहका वंशजमध्ये जो उपयुक्त छन् त्यही बन्छन् भन्ने अहिले पनि हाम्रो निष्कर्ष त्यही हो
र त्यो भनेको ज्ञानेन्द्र शाह नै राजा हुनुपर्छ हुन्छन् भन्ने होइन होइन हाम्रो कुरा यसो छ त्यो पृथ्वीनारायण शाहका वंशज मध्ये जो उपयुक्त छन् ती हुन्छन् भन्न मतलब ज्ञानेन्द्र पनि हुन सक्ने भए हेर्दैनन्द्र पनि हुन सक्ने भए जनताले पत्याउँदाखेरि र जनताले चाहिँ चाहँदाखेरि राजसंस्था जो पनि हुन सक्छ तर त्यहाँ चाहिँ के छ भने पारस पनि हुन सक्नु हुने भयो पारसको कुरामा चाहिँ अहिले अलि हुने नहुने कुरा त्यो त्यतिखेर भविष्यले बताउने कुरा हो मान्छे कहिलेकाहीँ के हुन्छ भने बिग्रिएर पनि सुध्रिन सक्छ होइन अब कतिपय मान्छेहरूलाई चाहिँ सियार केन्द्रमा राखेर पनि सुधारेर फेरि राज्य चलाएको अवस्था पनि छ तर अब अहिलेको अवस्था अहिलेको नेतृत्व अहिलेको भ्रष्टाचार अहिलेको आदि इत्यादिलाई हेर्ने हो भने त पारसलाई पनि दोष लाउने ठाउँ छैन तर एउटा एङ्गलबाट हेर्दाखेरि जुन खालको चाहिँ नि राज संस्थामा ट्रेनिङदेखि लिएर सारा कुरा जे हुनुपर्ने हो त्योसम्म नभएको कुरा र अलिकति राजनीतिक ढङ्गले पूर्वाग्रह ढङ्गले हेर्दा एउटा मान्छेलाई 10 जना मान्छेले पागल भन्यो भने सधैँ पनि पागल हुन्छ क्या यो त्यो खालको परम्परा हो त्यस कारणले अब यो हुन्छ ऊ हुन्छ भन्नुभन्दा नि हामीले अहिले संस्था चाहिँ अनिवार्य रूपमा स्थापना हुनुपर्छ भन्ने हाम्रो माग हो र राजा को हुने भन्ने प्रश्न चाहिँ त्यहाँ पृथ्वीनारायण शाहका वंशजहरूमध्ये जो उपयुक्त छन् ती हुन्छन् त्यसमा हाम्रो विपत्ति छैन अब यो कुरा त हामीले भन्नुभन्दा पनि 72 को संविधानमा तपाईँ छोरी पनि राजा हुन पाउने भन्ने पास गरेको थियो नि पछि चाहिँ नि यहाँ 2 जना मान्छेले बदमासी गरेर गणतन्त्र राज संस्था र चाहिँ तपाईँ धर्मनिरपेक्ष हालेन हो तपाईँको सुभाष नेमाङ र तपाईँको चाहिँ नि के भन्छ कृष्ण सिटौला भएर बाँकी कुरा त त्यो त तपाईँलाई त्यो कुरा प्रष्ट त हाम्रो चाहिँ नि के अरे गोविन्दराज जोशीले नि खुलासा गरिदिनु भएको छ अन्य अन्यले नि खुलासा गरिदिएका छन् त्यसो भएको भएर कुरा त्यसो हो अब ज्ञानेन्द्र शाहलाई राजा स्वीकार्न तपाईँहरू तयार हुनुभयो होइन अब चाहिँ होइन हामी संस्था स्वीकार्न तयार भयौँ संस्थामा चाहिँ नि पृथ्वीनारायण शाहका वंशजमध्ये जो उपयुक्त छ त्यही भन्यौँ हामीले यति बेला तपाईँहरूको नजरमा ज्ञानेन्द्र शाह कस्तो मान्छे कस्तो व्यक्ति त होइन यसलाई दुईवटा एङ्गलबाट हेरिन्छ एउटा एङ्गलबाट तपाईँको जुन खालको कार्यकारी अधिकार लिएर जो प्रतिगमन चाहिँ भयो त्यो बेलामा गल्ती भयो भन्ने हामीले महसुस गऱ्यौँ र त्यसपछि चाहिँ नि जुन खालको अहिले उहाँको विभिन्न भ्रमणदेखि लिएर र यो मुलुकमा अहिले भएको विकृति विसङ्गतिलाई हेर्दाखेरि चाहिँ उहाँ उपयुक्तै पात्र हुनुहुँदो रहेछ भन्ने कुरा हामीलाई लाग्यो यथार्थ कुरा चाहिँ ज्ञानेन्द्र शाह नै ठिक होइन ठिक बेठीको कुरा त तपसिलो कुरा भयो अहिले नै हामीले फेरि यहाँ हामीले राज संस्था ल्याइदिइहाल्दाखेरि फट्टै राज संस्था आइहाल्ने सिर्फेस लगाइहाल्ने भन्ने कुरा नि छैन यहाँ त हाम्रो त एउटा फिलोसफी हो यसमा के हुन्छ भन्नुहुन्छ भने वास्तवमा नेपालमा राज संस्थाको आवश्यकता छ र सम्झौताको दस्तावेज हो सबै दल मिलेर नै राज संस्थालाई कुनै न कुनै ठाउँ दिनुपर्छ भन्ने हाम्रो अवधारणा हो त्यो ठाउँ दिनु चाहिँ पर्छै पर्छ किनभने अहिलेसम्मको हामीले यो 1 वर्ष अगाडि चाहिँ किन पर्दैन थियो होइन पर्दैन भने तपाईँहरूले पार्टी अर्को जुन होइन होइन हामीले पर्दैन भनेनौँ पर्दैन भनेनौँ संस्था व्यक्तिको आवश्यक छैन भन्नुभयो होइन कमल थापा तपाईँको पार्टीका अहिलेका अध्यक्ष कमल थापाले राज संस्थाका विषयमा राजा ज्ञानेन्द्र शाहका विषयमा निकालेको विज्ञप्ति एकपल्ट यसो फर्किएर हेर्ने हो भने होइन तपाईँले भने कति आक्षेप लगाउनु भएको छ होइन तपाईँले भनेको कुरा चाहिँ त्यो अलिकति चाहिँ मिडियाबाजी पनि भयो होला तर त्यो संस्था चाहिँदैन भनेर त उहाँले भन्नुभएकै छैन व्यक्तिको हुने भन्ने कुरासम्मको चर्चा परिचय त भएको हो अब व्यक्तिको कुरामा चाहिँ नि अहिले हामी व्यक्तिको कुरामा लाग्यौँ भने त पहिला त संस्था स्थापना गर्नु पहिला घर बनाउनु पर्यो अनि कुन छोरालाई अंश दिने को तपाईँको त्यहाँ बस्ने त्यो घरमा बस्ने भन्ने कुरा त घर निर्माण भएपछि कुरा हुने अब घरै निर्माण भएको छैन अनि को बस्ने भनेर अहिले के को झगडा के अब जस्तो यो देशमा नि राजनीतिक परिवर्तनका लागि चाहिँ विदेशीहरूले त्यसो कान फुकिदिइसकेपछि यहाँ युटर्न भइहाल्छन् रे भन्ने त्यो सुनिन्छ तपाईँहरूको पनि कोही कसैले कान फुक्दै आयो त्यस्तो होइन अब तपाईँलाई त्यो पनि म भनिदिइहाल्छु अहिले जति पनि नेता नेपालमा छन् यो पञ्चायत पृष्ठभूमिबाट आएका नेताहरूभन्दा बाहेकका नेताहरू राज संस्थाको पक्षमा छैनन् तपाईँलाई म सिधा कुरा भन्दा हिन्दू धर्मको पक्षमा सर्टेन पर्सेन्ट छन् बोल्न सक्दैनन् पार्टीमा तर राज संस्था पक्षमा अरू दलका नेताहरू
चाहे राप्रपा नेपाल होस् चाहे राप्रपा होस् चाहे चाहिँ यो अभियन्ताहरू केही भन् यो केही भन्दा बाहेक दलका मान्छेहरू चाहिँ राज संस्थाको पक्षमा छैन राज संस्थाबाट फाइदा लिने राज संस्थाको भोट पनि लिने तर चाहिँ के छ भन्दाखेरि राज संस्थाको पक्षमा चाहिँ उनीहरू छैनन् त्यसो भएको भएर हामीले एउटा एजेन्डा उठाइदिने हो यो हामीले चाहिँ नि यो हुडिट्याउले सहर थाम्ने कुरा पनि होइन तर हामीले एजेन्डा उठाइदिइराखेको एजेन्डा हामीले चाहिँ नि मानिराखेको संस्था हो व्यक्तिको कुरामा चाहिँ नि मनमुटाव हुनसक्छ भोलि पार्टीमा पनि त को अध्यक्ष हुने अर्को अध्यक्ष हुने को हुने भन्ने हुन्छ त्यसो भएर त्यो कुरा हो हामीले संस्था सुरुदेखि बिर्सेको छैन हाम्रो चाहिँ नि के भन्छ यो महेन्द्रको चाहिँ नि राष्ट्रवाद तपाईँको र विकास वीरेन्द्रको चाहिँ नि तपाईँको शान्ति क्षेत्र र विकास यो हाम्रो चाहिँ नि मूल मन्त्रै हामीले मान्दै आएकै हो राज संस्थाको कुरामा पनि हामीले एउटा के भनेका थियौँ भन्दाखेरि पार्लियामेन्टले नियुक्त गर्ने राज संस्था कुनै न कुनै रूपको अधिकार चाहिँ सबै पार्लियामेन्टले जनता प्रतिनिधिले गर्ने यो ठुलो हाम्रो अनि सङ्घीयता पनि नराख्ने दुई तहको सरकार बलियो बनाउने यो दुई तहको सरकार अहिलेको सरकारले हामीले ऋण ल्याएर मान्नुहोस् न अहिले बजेट अहिले आयो 73% चाहिँ तपाईँको साधारण खर्चमा गयो बाँकी त्यो 27% चाहिँ विकास खर्चले कति विकास हुन्छ कति ट्याक्स आदि इत्यादि त्यस कारण यो चल्न सक्दैन यो असफल राष्ट्र घोषणा हुन्छ हुँदाहुँदा भोलि चाहिँ श्रीलङ्काको जस्तो चाहिँ पब्लिकले चाहिँ नेता कुट्ने चाहिँ अवस्था पनि सिर्जना हुनसक्छ अहिले नै भन्नुहोस् न भारतमा पनि त 13 दलसम्म तपाईँलाई आइके गुजरालले तपाईँलाई चाहिँ 1997 प्रधानमन्त्री चलाउँदाखेरि 13 दल मिलेर चलाएको थियो इभन चाहिँ तपाईँ मनमोहन सिंहले पनि 10 वर्ष चाहिँ त्यस्तै 4-5 दल मिलेर चलाए हाम्रामा चाहिँ अब अहिले चाहिँ खालि सरकार हिजोदेखि एमालेहरूले सरकार र प्रधानमन्त्रीको राजीनामा मागिसके उहाँले पनि भारतले चाहिँ अघि तपाईँले उठाएको कुरामा चाहिँ भारतले मलाई फलानाले प्रधानमन्त्री बनाएको हो भनेर भनिदिनु भएछ प्रधानमन्त्रीले अहिले त्यसको विषयमा ठुलो चर्चा परिचर्चा छ त्यसो भएको भएर इभन राजीनामासम्म माग्ने स्थिति आयो भनेपछि कहाँबाट सञ्चालित रहेछन् भन्ने कुरा त तपाईँको चाहिँ त्यसै प्रष्ट भइसकेको छ होइन मुलुकको अहिलेको जर्जर अवस्था कृषिको कुरा गर्नुहोस् अब तपाईँको हाम्रै दोलखाकै कुरा गर्नुहुन्छ भने पनि तपाईँ करिब करिब चाहिँ 60% जग्गा बाँझो होला 40% खेत रोप्या होला अब देशमा नि राज संस्था चाहिँ फर्किन्छ फर्काउन सकिन्छ भन्ने तपाईँहरूको निष्कर्ष होइन त अब फर्काउन सकिन्छ सकिँदैन भन्ने कुरामा चाहिँ अहिले नै हामी त्यस्तो ठेक्का लिँदैनौँ हाम्रो आफ्नो कुरा चाहिँ के हो भने कुनै न कुनै रूपको राज संस्था पार्लियामेन्टले चाहिँ नि अधिकार प्राप्त गरेको हेड अफ द स्टेटको रूपमा रहेको राज संस्था चाहिँ यो मुलुकको आवश्यकता हो शक्ति पृथकीकरणको सिद्धान्त तपाईँलाई चाहिँ यो हाम्रो परराष्ट्र जुन पञ्चशीलको सिद्धान्त असंलग्न परराष्ट्र नीति संयुक्त राष्ट्रसङ्घको बडापत्र लगायतका चाहिँ जो हाम्रो परराष्ट्र छ त्यसलाई सन्तुलन गर्नका निमित्त र तपाईँलाई के छ भने भारतलाई पनि चाइनालाई पनि सुरक्षाको प्रत्याभूति दिनका निमित्त पनि राज संस्थाको आवश्यकता चाहिँ यो मुलुकमा देखियो तपाईँ राज संस्था फर्काउन सकिन्छ कि सकिँदैन के लागिरहेछ होइन फर्काउन तपाईँहरूको अब फर्काउने अभियानमा त्यो चाहिँ यसो छ जनताले चाहँदा फर्किन्छ जनताले चाहिरहेछन् कि छैन जनताले चाहेका छन् तर बोल्न सकेका छैन किनभने पार्टीमा प्रतिबद्ध छन् जनता तपाईँलाई नेता मन परेका छैन कसरी त्यसको पुष्टि हुन्छ भन्नुहुन्छ भने फेरि पुष्टिको आधार पनि तपाईँ खोज्नुहुन्छ नि त्यो पुष्टिको आधार के हो भन्नुहुन्छ भने अहिले दलसँगको चाहिँ तिक्तता कारणले जुन छाले 7 महिना अगाडि खोलेको रवि लामिछानेको पार्टी तपाईँलाई चाहिँ अहिले जुन जसरी चाहिँ 22 सिट लिएर आयो नि त्यो चाहिँ के हो भन्नुहुन्छ भने एउटा नो भोटको अवधारणा यो नो भोट भन्ने चाहिँ सरकारले गरिदिएको भए रविजी आउँदैन थिए नो भोटको अवधारणा छैन त्यसो भए त्यो दललाई तिमीहरूले अब धेर फुर्ती गर्न थाल्यो भने हामीले गर्ने यही हो नि भनेर तपाईँको भयो अब अझै पनि तपाईँलाई मैले अझ बुझेको चाहिँ तपाईँ अझ यो हाम्रो बालेन र चाहिँ शाह र तपाईँ हर्क साङपाङ गोपी हमाल हमाल मिलेर 1 वर्ष चुनाव हुने 1 वर्ष बाँकी हुँदा पार्टी खोल्दैछन् म कहाँको रिपोर्ट अनुसार त्यो पार्टी चाहिँ नि खोलिसकेपछि एक चरण चाहिँ नि यो दलतिर होइन त्यतातिर मान्छे ढल्किने सम्भावना बढेर जान्छ किन भन्दा दलले गर्न सकेन राजालाई नि गाली गर्छन् देश चलाउनु पनि सक्दैनन् अब यो सबैभन्दा सिस्टम गलत ल्याए अब यो व्यक्तिले दोष दिनुभन्दा नि सिस्टम कसरी गलत भयो भन्दा हाम्रो जस्तो सानो मुलुकमा यत्रो प्रशासन किन चाहिन्छ
एउटा 50 भारतमा तपाईलाई 50,000 एउटा सिपाही छ त्यो पनि चलेकै छ त हामी कहाँ चाहिँ यत्रो चाहिने संसार चाहिने प्रशासन किन चाहियो फेरि तपाई सुनिरहनु भएको छ जहाँ काहीँ वडा छेला थुने आउँछ भने आउँछ काहीँ वडा छेला आत्महत्या गर्यो भने आउँछ काहीँ वडा छेला यति करोड भ्रष्टाचार गर्यो भने आउँछ काहीँ कसले गर्यो भने आउँछ हुँदा हुँदा छँदाखाको नेपालीलाई चाहिँ नि भुटानी बनाएर तपाईँ फेरि अमेरिका बेचेर चाहिँ त्यो पनि गरे त्यो पनि थाहा हुँदैन त्यो त्यहाँ एउटा मान्छे चाहिँ नि तपाईँ पश्चिमतिरको मान्छे एक्सिडेन्ट भएर मरेपछि भुटानमा तेरो मान्छे मऱ्यो लिन आइज भने अमेरिकाले भन्दाखेरि उनीहरू रेकर्डमा त्यो देखिएन नदेखेर हाम्रो रेकर्डमा छैन भनेपछि इन्भेस्टिगेसन गर्दा तपाईँलाई चाहिँ नि 13 जना चाहिँ तपाईँ पाकिस्तान र के भन्छ चाइनिजहरू चाहिँ नेपाली बनेर के अरे ने भुटानी बनेर नेपालबाट गएका रहेछन् त्यो इन्भेस्टिगेसन भएपछि उनीहरूले तिमीहरू कारवाही गर्छौ कि हामी कारवाही गरौँ भन्ने ढङ्गले आयो अब अहिले यसले के विकृति ल्यायो फेरि भन्नुहुन्छ भनेपछि बालुवाटारको काण्ड यो सरकार ढल्ने रहनेको कुरा आएको थियो अब अहिले सरकारलाई झन् तिमीहरू फुर्ती गर्दैन म थुनिदिन्छु नि भनेर फेरि पक्राउ सुरु भयो भनेपछि हामी कहाँ त त्यस्तो खालको चाहिँ आफ्नो पक्षमा भएन भने फेरि सुरु भइहाल्ने पनि आयो अब हामी कुराकानीको अन्त्य अन्त्यतिर छौँ तपाईँहरू अब राज संस्थाका पक्षमा अब फर्किहाल्नुभयो फेरि होइन फर्किने अब लगभग तपाईँहरूको लगभग लगभग हुनै लाग्यो अहिले नै लाग्यो केही केही दिन लाग्ला तपाईँहरू प्राविधिक प्रक्रिया मिलाउनु बाँकी छ अब त्यहाँ हाम्रो के छ भने बैठक बसेर टुङ्ग्याउनलाई मैले यहाँलाई सोध्न चाहेको छैन नि अब राप्रपासँग एकीकरण गर्ने होला नि होइन अब त अब अहिले तत्काललाई त्यो सम्भावना मैले देखेको छैन तर यसको मतलब हुँदै हुँदैन भनेर भन्ने पक्षमा चाहिँ म किन छैन भने राजनीतिमा हामीले यो 25 सिट ल्याउँदाखेरि गर्नै हुँदैन भनेर भनेको अब कहाँबाट दबाब आयो कि के भयो नेताहरू बिचमा के भयो फ्याट गरे फेरि 37 सिट भएको थियो अब उनीहरूले सपना के देखेछन् भन्दा 20 सिट हुँदा दुईवटा प्रधानमन्त्री खाएको 37 सिट हुँदा त हामी खाइहाल्छौँ नि भनेर यी पुरानो नेताले सोचेछन् कमल थापा सिनियर होइनन् जुनियर मान्छे हामी त ठोकिहाल्छौँ नि भन्ने सिनियर नेताहरूको कुरा भयो अब हुँदा हुँदा फेरि त अब त्यहाँ के कुराले मिलाएको थियो फेरि के कुरा मिलेन र फेरि फुटाइदिएर 25 सिटबाट उल्टो 15 सिटमा झर्नु पऱ्यो त्यसो भएको भएर यो राजनीति यसै हुन्छ भन्न चाहिँ सकिँदैन तर हुँदै हुँदैन तपाईँले भने जस्तो चाहिँ एकीकरण हुँदै हुँदैन भन्ने पक्षमा नि म छैन अहिले तत्कालको लागि त्यसको नीति केही छैन अहिले फेरि कमल थापा र राजेन्द्र लिङ्गदेन एउटै पार्टीमा रहने सम्भावना छ होइन अब अहिले तत्कालको लागि देखिँदैन यसको मतलब होइन कमल थापा र तपाईँ राजेन्द्र लिङ्गदेन हुनु नसक्ने भन्ने त किन हुँदै हुँदैन भने कमल थापाकै चेलो उहाँले नै बनाएर ल्याएर सारा गरेर गरेको त्यसो भएर उहाँहरूको अहिले पनि तपाईँ कमल थापा र उहाँको बिचमा चाहिँ नि त्यस्तो भनाभन चाहिँ नि मैले देखेको छैन अस्ति चाहिँ एउटा इन्टरभ्यूमा चाहिँ एकीकरणको कुरा नगरौँसम्म चाहिँ उहाँले भन्नुभएको थियो त्योभन्दा बाहिर उहाँले चाहिँ त्यसरी गाली गर्ने कुरा गर्नुभएको छैन अर्को कुरा अहिलेसम्म चेयर पनि उहाँ नबसिकन राखिदिनु भएको छ त्यो चाहिँ कुरा हो राजेन्द्र लिङ्गदेन सम्मान गर्दा पनि कमल थापा त्यो एउटा शब्द अलिकति बाउठेको बाउठे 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 होइन त्यो कुरा चाहिँ अब हेर्नुहोस् अब यो परिस्थितिको कुरा हो नि उहाँ बाउठेनु भएको पनि होइन त्यहाँ बस्ने तत्काल अवस्थामा वातावरण पनि भएन र उहाँहरूले पनि के भने एउटा बाह्य र आन्तरिक हस्तक्षेप नहुने भन्ने एउटा खोस्टो लेखिदिए भए सबै कुरा मिल्थ्यो उहाँले त्यो पनि लेख्न सक्नु भएन त्यसो भएको भएर त्यो हो अब यो दुइटै कुरा चाहिँ तपाईँलाई मिल्नै नसक्ने भन्ने नै छैन अर्को कुरा अहिले नै हाम्रो फेरि कन्फर्म भइहाल्यो भन्ने पनि किनभने हाम्रो प्राविधिक कुरा मिलाउनै बाँकी छ सम्पादन समितिबाट निर्णय गर्नुपर्ने छ त्यसलाई प्रस्तावको रूपमा लगेर केन्द्रीय कमिटीमा 2 महिनापछि हाम्रो केन्द्रीय कमिटी बस्छ त्यो केन्द्रीय कमिटीमा अनुमोदन गराउनुपर्ने हुन्छ त्यसपछि चाहिँ नि अनि बल्ल चाहिँ नि त्यसको हाम्रो नीतिगत रूपमा चाहिँ आउँछ त्यो कुरा चाहिँ नि अहिले यसको सङ्केत आएको छ अब अहिले नै ग्यारेन्टी म भन्न सक्दिनँ तर सङ्केत आयो भनेपछि तपाईँ बुझ्नुहोस् न अब यति हुन्छ आजको लागि कुराकानी यति गरौँ समय दिनुभयो धेरै धन्यवाद धन्यवाद मेरो आफ्नो कुरा राख्ने मौका